आज हामी यो किर्तिपुर जगतपाल महाविहार चिलन्चो प्राङ्गणमा छौँ। पछाडि हामी देख्न सक्छौँ यहाँ चिलन्चो चैत्य छ र यससँगै यहाँ जगतपाल महाविहार छ। काठमाडौँमा यस्तो महाविहारहरू मल्लकालमा 500 भन्दा बढी रहेको कुरा हामीले इतिहासमा पढ्न पाउँछौँ। लिच्छवी कालमा हेर्ने हो भने पनि कम्तीमा अंशु वर्माले 6 प्रमुख महाविहारहरूलाई उहाँले एउटा चाहिँ संरक्षण गर्नुभएको कुराहरू हामी पढ्न पाउँछौँ। र त्यस्तै गरेर किर्तिपुरमा रहेको चाहिँ एउटा मात्र महाविहार भनेको यो जगतपाल महाविहार हो। चिलन्चो चैत्य हामी हेर्न सक्छौँ। यो चैत्य भन्नाले तपाईँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि यो चित्त शब्दबाट आएको हो। भगवान् बुद्धको समयमा पनि अरहन्त हुनुभएका भिक्षुहरूको अस्थि धातु जुन जलाइसकेपछि प्राप्त हुने अस्थिलाई राखेर चैत्य बनाउनु भनेर उहाँले अनुरोध गरे अनुरूप भिक्षुहरूको पनि चैत्य बनेको हामीलाई थाहा छ। भने स्वयं भगवान् बुद्ध आफूले पनि म महापरिनिर्वाण भइसकेपछि मेरो जुन शरीरको दाह संस्कार गरिसकेपछि निक्लिने अस्थिलाई राखेर चौ बाटोमा चैत्य बनाइदिनु भनेर उहाँले भन्नुभएको थियो। र त्यही अनुरूप त्यो बेला चाहिँ 8 देशका राजाहरू आएर लिन आउनुभएको अनि 8 भागमा बाँडिसकेपछि द्रोण नामको एकजना ब्राह्मणले आफैले जुन चिजले चाहिँ त्यो माना माना त्यो दिनुभएको थियो त्यसलाई चाहिँ प्रयोग गरेर उहाँले पनि एउटा चाहिँ चैत्य बनाउनु भएको अनुमान गर्न सकिन्छ। त यसरी त्यो बेला नेपालमा रहेको रामग्राममा अहिले पनि त्यो अस्थि सहितको चैत्य छ भन्ने विश्वास गरिन्छ। र त्यसपछि इतिहास क्रममा यस्तो चैत्यहरू, त्यो चैत्य भनेको के हो त चित्त त्यहाँभित्र छ। हामीले कसको चित्त त्यहाँ छ भनेर हामी बुझ्छौँ भन्दाखेरि बुद्धको चित्त त्यहाँ छ। चैत्य पनि धेरै प्रकारका हुन्छन्। यो शारीरिक धातु चैत्य, त्यस्तै गरेर के चाहिँ हामीले उद्देशिक चैत्य, कुनै हामी पारिभौगिक चैत्य भनेर बुद्धको स्वयं अस्थि नै राखेर बनाएको चैत्य, त्यस्तै गरेर उहाँले प्रयोग गरेका सरसामानहरू चिजवस्तु राखेर बनाएको चैत्य, त्यस्तै गरेर कुनै एउटा उद्देश्य परिपूर्तिको लागि बनाएको चैत्य, यस्ता विभिन्न चैत्यहरूमध्ये यहाँ हामीले देख्न सकिने चैत्य भनेको यो चाहिँ वज्र धातु चैत्य। त्यस्तै कहिलेकाहीँ हामी यहाँ धर्म धातु चैत्य पनि देख्न सक्छौँ। र वज्र धातु चैत्य इतिहासको विकासक्रममा हामीले हेर्ने हो भने यो चैत्य चित्त शब्दबाट चैत्य बन्यो भनेर भने पहिला चाहिँ एउटा माटोको थुप्रो राखेर बनाउने, त्यसैले स्टुप पनि भनिन्छ। यो चैत्यलाई स्टुप पनि भन्ने चलन छ। यो स्टुप बन्यो र त्यसपछि त्यसमा एउटा चाहिँ बिचमा चाहिँ हर्मिका बिस्तारै राख्न थालियो र यो क्रममा इतिहास क्रममा चाहिँ पछि गएर चाहिँ 7 त्यस्तै गरेर 10 त्यस्तै गरेर वज्रयानसम्म आउँदाखेरि यहाँ तपाईँहरूले हेर्न सक्छौँ चैत्यको माथितिर यो त्रयोदश भूमि भनेर भनिन्छ। 13 सर्कल देख्न सक्नुहुन्छ। यो 13 सर्कल भनेको चाहिँ यो प्रमुख दिया विमला यो चाहिँ अर्चिसमती आदि नाम गरेको चाहिँ यो धर्म मेगा ज्ञानवतीसम्म यो 13 सर्कल देख्न सक्छौँ। यो भनेको चाहिँ बोधि सत्व भूमिहरू हो, वज्रयान क्रमले विकास गरेको हो। त्यसैले यो वज्रयानी बिहार, वज्रयानी चैत्य भनेर हामी भन्न सक्छौँ। र चैत्यमा चाहिँ अब पहिला त माटो थुप्रो मात्र चैत्य बनायो र पछि गएर के भयो भन्दाखेरि यहाँ हामीले हेऱ्यौँ भने बिचमा भैरोचन हुन्छ। बिचमा भैरोचन बुद्ध र पञ्चबुद्धमा पूर्वतिर अक्षव्य, दक्षिणतिर रत्नसम्भव, पश्चिमतिर अमिताभ र उत्तरतिर अमोघ सिद्धि। त्यस्तै गरेर 4 कुन्न यो आग्नेय वायव्य नैऋत्य ईशान कोणमा चाहिँ मामकी पान्दुरा आर्य सप्तलोचनी तारा र बिचमा फेरि वज्र धातेश्वरी तारा गरेर यो चैत्यमा चाहिँ विराजमान गराएको हामी पाउँछौँ। र तपाईँ हामीलाई के थाहा छ भन्दाखेरि पञ्चबुद्ध भनेको यो एउटा दर्शन पक्षको रूपमा, यो एउटा ज्ञान पक्षको रूपमा, यो इन्द्रिय यो तत्त्वसँग रिलेटेड, यो पञ्चभावसँग रिलेटेड, 5 कलरसँग रिलेटेड, एभ्रीसँग थिङसँग रिलेट गरेर यो पञ्चबुद्धको दर्शन छ। यो अलग्गै विषय भयो, आज हामी त्यसमा प्रवेश गर्दैनौँ। तर पनि समग्र रूपमा हामी हेर्न सक्छौँ यो चैत्यमा भैरोचन बुद्धको पनि एउटा ढुङ्गाको आकृति देखिन्छ भने बायाँ साइडमा हामीले पद्मपानी लोकेश्वर यो करुणामयलाई पनि स्थान दिएको हामी पाउन सक्छौँ। र यो चैत्य एकदमै कला कौशलयुक्त छ। हेर्नुहोस् यो इटाले बनेको ब्रिक इटा, त्यसमा ढुङ्गाका आकृतिहरू एकदमै यो मनमोहक। यहाँ आउँदाखेरि एउटा आनन्दको शान्तिको अनुभूति हुन्छ। हामीलाई लाग्छ हाम्रा पुर्खाहरू साँच्चैकै कस्तो कलाकृतिले भरिएको र उहाँहरूको त्याग। हेर्नुहोस् यत्रो ठुलो एरिया, यो 50x50 मिटर 50x50 मिटर स्क्वायरमा छ कि। यो आर्किटेक्चर इन्जिनियरहरूको लागि पनि यो एउटा चाहिँ अध्ययनको विषय हुने गर्दछ। यहाँ विद्यार्थीहरू आउने गर्दछ।
यो कसरी बनाएको होला भनेर किनभने यो आजको हैन यसलाई त कसै कसैले अशोक चैत्य पनि भन्ने गरेका छ भनेको मतलब जुन अघि मैले भने भगवान बुद्धको महापरिनिर्वाणपछि आठवटा देशमा चैत्यहरु बनाए त्यो मध्ये सात ठाउँको चाहिँ उहाँले उत्खनन गरेर 84,000 चैत्य बनाउने भनेर उहाँको मिशन थियो र त्यो क्रममा हामीले नेपालको काठमाडौँमा चारवटा चाहिँ त्यस्तो स्तूपहरु हेर्न सक्छौं जसलाई अशोक स्तूप भनिन्छ त्यस्तै गरेर यसलाई पनि अशोकको मिशनको भनेर पनि भन्नेहरु गर्दछन् तर पनि यहाँ एउटा शिलालेख छ त्यो शिलालेखले के भन्छ भन्दाखेरि यो महाविहार चाहिँ 460-70 वर्ष भन्दा पनि बढी भइसक्यो जगतपाल वर्मा भन्ने चाहिँ जुन पिम्बहाल ललितपुरको उहाँको ससुराली मा उहाँले बनाइदिएको भनेर इतिहास कम्तीमा 500 वर्ष हाराहारीको इतिहास बोकेको यो चिलन्चो जगतपाल महाविहारको प्राङ्गणबाट मैले तपाईँहरूलाई आज कुरा गर्न पाएँ यसरी बुद्धको शिक्षालाई अभ्यास गर्ने यहाँ हामी नाम सङ्गीति पाठ गरिरहेको अहिले पनि यहाँ पाठ देख्न सक्छौँ बिहानदेखि आएर उहाँहरूले नाम सङ्गीति वाचन गर्नुहुन्छ यहाँ प्रार्थना गर्नुहुन्छ त्यस्तै गरेर सङ्गीतको पार्टीमा यहाँ भजन हुने गर्दछ सबै यहाँ वरिपरिका बासिन्दाहरू बिहान आएर मन शुद्ध बनाउने आफू र अरूको कल्याण गर्छु भन्ने चित्त स्वभाव बनाउने यसरी एउटा जीवन पद्धति यो फेरि सार्वजनिक हेर्नुहोस् यो कसैको भनेर छैन सार्वजनिक स्थल यसरी निर्माण गर्न सक्नु पहिलाका पुर्खाहरूले अहिले हामी त तछाड मछाड हुन्छ अलिक पनि जग्गा हामी छोड्दैनौँ तर पहिला हेर्नुहोस् कस्तो सुव्यवस्थित थियो तसर्थ अब हामीले पनि एउटा मनको शान्तिको लागि हामीले पनि एउटा चाहिँ सामूहिक अभ्यासको लागि र यसो जीवन दर्शन बोकेका चिजहरू पनि भ्रमण गर्ने गर्दाखेरिमा हामीलाई ज्ञानहरू प्राप्त हुनसक्छ भन्ने कुरा मैले केही आज राख्दै आजको चाहिँ संक्षिप्त केही धार्मिक कुराकानीले म यहीँ सघाउँछु सर्वप्रकारम जगतको उपाय।